अब सकियो नि त। कम्युनिस्टहरू सकिए, चाहे त्यो संसद पुनर्स्थापना होस् सकियो, चाहे त्यो निर्वाचन जाओस् सकियो। ओलीसी अझै 2 गोली बाँकी छ। त्यो दुईटा गोली चाहिँ के हो? ल फेरि ए बाबा यस्तो फेरि सोधिदिनु हो। बारम्बार सबैले भन्ने गरेछ। एउटा हो राष्ट्रपति शासन प्रयोग गर्ने, अर्को हो कुनै बहाना निहुमा सङ्कटकाल घोषणा गर्ने। मेरो स्वार्थ त्यति मात्रै छ, नेपाल र नेपालीको स्वार्थ छ। नेपालीहरूले दुःख पाउने भए भन्ने कारणले मलाई पिर छ। सबै कमाउनेमा उद्धृत भएको कारणले नै स्थिति आएको, न त खुर्सी केलाई चाहियो। सडकमा रुन्छन् भने सत्तङ जान पाइएन भने रुन्छन्। हामी यहाँ छौँ भनेर छातीमा लेखेर नेमप्लेट टाँसेर कोलाहल गर्छन्, तर आफू सत्तामा छँदाखेरि आफ्नै नातापाताहरू होइन मैले भनेकै नीति उन्मुख प्रवृत्ति उन्मुख उहाँहरू संलग्न हुनुहुन्छ। त्यसो हुँदाखेरि मलाई चिन्ता लागेको छ। टाउकोभरि गिद्दीभरि माओवादी मार्क्सवादी बोकेका दलका राजनीतिक दलका नेताहरू संसदीय दलमा अभ्यास हुन आइपुगे। अब हामी विकास निर्माणको मामलामा अहिले राजनीतिक दलहरूले राजा महेन्द्र ठिक थियो है भन्ने जुन दिन महसुस गर्छन् त्यो दिनबाट बल्ल हामीहरू विकास निर्माण समृद्धिमा विकास उन्मुखमा हाम्रा छिमेकी राष्ट्र भारत चीनको हाराहारी उन्मुख हुने सोचतर्फ लाग्छौँ। देशै नरहने, देश किन रहँदै? हामी त अन्तर्राष्ट्रिय सङ्गठनको सदस्य हौँ नि होइन, युएनको हामी सदस्य हौँ। अनि अहिले एउटा सार्वभौम देश त्यसै कसैले कर्ल्याममा कसैको पोल्टामा हालेर जान्छ र सेटेलाइट हुन सक्ला हाम्रो छिमेकी मुलुक भुटान जस्तै तरिकाले। विश्वमा हाम्रो स्थिति कसरी सम्बन्ध विस्तार गर्दै जानुपर्छ भन्दा कसैको इसारामा नाच्ने भन्दा हाम्रो आफ्नो स्वतन्त्र मौलिकता राष्ट्रिय स्वार्थको उन्मुख हुनुपर्ने होइन र। हर्क गुरुङले जुन प्रतिवेदन दिनुभएको थियो नि, त्यो प्रतिवेदन लागू भएको भए कति राम्रो थियो होइन? लागू भएको भए नि आज नेपाल स्वाधीन हुन सक्थ्यो होला नि। स्वाधीन त स्वाधीनै छ, यहाँ स्वाधीन छैन त मैले भन्दिनँ। आयोग भनेको थाहा नपाओस् भन्ने काम गर्ने होइन, त्यो छामछुम गर्ने ढाकढोक गर्नलाई आयोग हुन्छ नेपालमा। कुनै समस्याको तत्कालीन निकासकै पाइएन नि आयोग राखिदिएपछि अब त्यहाँ मान्छेको ध्यान त्यतातिर हुन्छ अनि आफ्नो काम निर्वाह गरेर चलाउँछ। त्यो हो आयोग नेपालमा। झन्डै 200-300 मान्छेको पासपोर्ट समय सिज गरेर राखिया थियो, त्यो आयोगले के लतार्यो, मल्लिका आयोगले के लतार्यो, झा आयोगले के लतार्यो, केही लतारेन। हिन्दू राज्य संघीयता अनि अर्को के यी कुराहरू पुन आन्दोलनमा मागको रूपबाट आएको थियो। भारतको तत्कालीन शासकको रिक्वेस्टलाई आँखा चिम्लेर युरोपियन युनियनको इसारामा हिन्दू राज्य सेकुलर स्टेट हालियो। धर्मका कारणले तपाईँले के गर्न पाउनु भएको थियो? कुन समुदाय कुन जातले कुन धर्मले यहाँ धोका पाएको थियो ल भनिदिनुहोस् त। कुरो बाँच्यो नि त। कुन ठाउँकाले भनेको भन्नुहोस् त मलाई त्यो देश अङ्गाजी शेर्पाले त्यस्ता पाखण्डीले भनेर तपाईँ बुझ्नु त्यस्तैको पुछार लाउनु भयो भने त मसँग नआउनुहोस् है अबदेखि। अङ्गाजी शेर्पा त्यो अराजकताको पराकाष्ठको व्यक्तिले भन्ने हुन्छ यो संविधान काम छैन। यसैका कारणले हामी छतछुल्ल भएछौँ। संविधानमा नलेखेका कुरा गरियो भन्ने भएको छ। कार्यकर्ता जतिलाई मुठी उठाएर हँसी हतौडाको उसमा शपथ गराउने, आफूले चाहिँ संसदीय व्यवस्था भ्रष्टाचार र यो 80% भनौँ न कृषिमा आधारित भएको हाम्रो पेसाको ठाउँमा मल दिन नसक्ने यहाँका मन्त्री, अनि किसानले लगाएको उखु बेचेर प्राइस लिन नसक्ने, प्राइस दिलाउन नसक्ने हाम्रा मन्त्री। बाबुरामजी त त्यस्ता कहिलेमा घाम जाति कहिलेमा जुन जस्ती कुरा नगर्नुहोस् न। उहाँ त गोर्खाबाट हुँदा उहाँ कहाँ पुग्नु भएको 2 नम्बर प्रदेशमा प्रधानमन्त्री भएको व्यक्ति हिँड्ने तरिका यही हो। उहाँको श्रीमती त नागरिक समाजको अगुवा भएर त्यहाँ माइती घरमा प्ले कार्ड लिएर बसिराख्नु मिल्छ होला र? तर हाम्रो देशमा त प्रधानमन्त्री 4 चोटि भएको मान्छे नै फेरि प्रधानमन्त्री हुन खोज्छ बा। 2 ठाउँबाट हारेपछि पनि प्रधानमन्त्री बन्न नै पुग्छ। फेरि एउटै पदमा 2 पटक भन्दा अवसर नदिने भने विधान बनाओस् न त, समस्या समाधान भइहाल्छ। तर खाली यो कुरा गर्नुहुन्छ त्यहाँ सुमारेको गोरुले गाई छेकेर बस्या जस्तो भ्रष्टाचारहरू कमाएको सम्पत्ति संरक्षणको लागि दगुरी राख्नु भएको अहिलेको झ्याप सरकारमा भएको बेलामा आँखा झ्याप बन्द नगरिकन कमाइहालौँ भन्ने अवसरपट्टि स्वार्थपट्टि लाग्नेको कारणै के हो त भन्दा आज छ भोलि छैन। 15 सालमा नेपाली काङ्ग्रेसको हातमा थियो 2/3, अहिले पनि नेपाल कम्युनिस्ट पार्टीको हातमा थियो 2/3। अब त गयो माया पुतलीको छाया बनेर। ओलीले त्यहाँ किन गरे भन्नुहोस् त? त्यो त कारण त प्रचण्डै बाबु हो नि त। मलाई रुन मन लाग्छ। उहाँका साटुकारहरूले केपी शर्मा ओलीलाई बिचारा ध्वस्त पारिदिनु भयो। आई लभ यु केपी बा भन्दै सडकमा नारा लाग्छ। आजलाई होइन भोलिलाई 10 वर्ष केपी ओलीलाई भनेर त्यो नारा त बेकुब नाराहरू हुने। हेर्नुहोस् मैले यो नारा यो त्यो भन्दिनँ। एउटा प्ले कार्ड लिएर हिँड्ने रे कसका लागि के का लागि? छिटोभन्दा छिटो ओलीलाई हटाउन मन छ भने निर्वाचनमा जाने अनि यसलाई फाल्ने, नत्र भने ढिलो गर्छ ओलीले। दर्शकबिन नमस्कार। PNPखबर.com को अर्को यो श्रृङ्खलामा आज हामीसँग विश्लेषक डाक्टर प्रेम शर्माजी हुनुहुन्छ।
सर यहाँलाई स्वागत गर्न चाहन्छु पिएनपी। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छौ। कहाँबाट सुरु गरौँ भयो कि यो देशको राजनीति देखेर नि डाक्टर साहबलाई अहिले कस्तो लागिरहेछ होइन? रमाइलो लागिरहेछ कि हाँसो लागिरहेछ कि पिर लागिरहेछ? पिर लागिरहेको छ। किन हाँसो लाग्ने, किन डर लाग्ने? कतिजना त रमाइरहेका छन्, डर पनि मानिरहेका छन्। अब त्यो आफ्नो किसिमको दृष्टिकोण हुन्छ, त्यो दृष्टिकोणमा स्वार्थ हुन्छ। स्वार्थभित्र मेरो केही पनि स्वार्थ छैन। मेरो स्वार्थ त्यति मात्रै छ, नेपाल र नेपालीको स्वार्थ छ। नेपालीहरूले दुःख पाउने भए भन्ने कारणले मलाई पिर छ। म विश्लेषकहरूको कुरा हेर्छु निकै ध्यान दिएर होइन, विभिन्न अन्तर्वार्ताहरू हेर्छु। देश डुब्न लाग्यो, देश खत्तम हुन लाग्यो, भारतमा विलय हुन लाग्यो, भारतले हस्तक्षेप गर्यो, अमेरिकाले हस्तक्षेप गर्यो भन्छन् होइन, देशै नरहने अवस्थामा पुग्यो भन्छन्। खासमा देश नरहने अवस्थामै पुगेको हो त डाक्टर साहब? होइन, म एकै शब्द भनिदिन्छु के यस्तो छामछुमको र अत्यन्त सतही कुरा गर्ने को होला र त्यस्ता मान्छेहरू? यदि राजनीति शास्त्र, टेलिभिजनमा यदि राजनीति शास्त्र, शासन प्रणाली, राज्य व्यवस्थाको बारेमा सायद बाराखरी जानेका व्यक्तिले यस्ता चिन्ता पनि गर्दैनन्, यस्ता सोच पनि राख्दैनन्, यस्ता कुरा पनि गर्दैनन् भन्दछु म। यो भएको व्यापार किन गरिन्छ डाक्टर साहब? व्यापार? यो व्यापार त होला नि। अब उहाँहरू व्यापार भन्ने कुरा मलाई चाहिँ कता कता म पनि केही हदसम्म सहमत छु। डाक्टर सुरेन्द्र केसीले यी अहिलेका राजनीतिक दलहरू व्यापारीहरू हुन्, व्यवसायी, राजनीतिलाई व्यवसायी बनाउँछन् भन्नुहुन्छ। म पनि त्यस कुरामा सहमत छु। धेरै त होइन, 90% हाम्रा जनप्रतिनिधिहरू त्यसमा पनि सङ्घीय सरकारमा अथवा व्यवस्थापिकामा आएका जनप्रतिनिधिहरू व्यापारी जस्तै तरिकाले प्रस्तुत हुनुहुन्छ। अब उहाँहरूको पहिलो स्वार्थ नै 4 वर्ष या 5 वर्षको कार्यकालमा आफूलाई विगतमा खर्च गरेको र आफूलाई लगानी गरेको उठाउने, सरप्लस राख्ने र भोलि फेरि राजनीतिमा लाग्न मन लागे फेरि त्यहीबाट त्यो जगेडा भएको सरप्लस भएको पैसाले अथवा कमाइले फेरि राजनीति गर्ने कुरामा उद्धृत हुनुहुन्छ। त्यसो हुँदा उहाँहरूको यो राज्य सत्ता सञ्चालन, नेपाली जनताको रूपान्तरण अथवा रोजीरोटीको व्यवस्थाको, समृद्धिको व्यवस्थाको, सुख शान्तिको व्यवस्थाको बारेमा उहाँलाई चिन्ता भन्दा पनि आफूहरूलाई त्यो 4 वर्षमा कसरी छिटोभन्दा छिटो कमाउने भन्ने कुरा हुन्छ। र पहिलो कुरो उहाँहरू पदमा जाने कुरा हुन्छ। पदमा गइसकेपछि कुन दिन त्यो पदबाट आफू हटिने भने दिनरातको चिन्ता हुन्छ। त्यसै कारण छिटोभन्दा छिटो रात दिन भएर पनि कति बस्ने, किन भन्दा सरकार अस्थिरता हुने स्थिति विगत लामो इतिहासदेखि छ, त्यो सबैलाई जाहेरै भएको कुरा छ। त्यसै कारण उहाँहरूको सोचाइ पनि त्यही हुन्छ अनि कमाउनपट्टि लाग्नुहुन्छ। स्थिरताको लागि भनेर ल्याइएको 2-3% मात्रै त्यस्ता जनप्रतिनिधि आइपुग्छन्, त्यस्ता जनप्रतिनिधिहरू छन्, नाम किन भनौँ। उहाँहरूलाई पैसाको भन्दा प्रतिष्ठाको कारणले पदमा अथवा जनप्रतिनिधिहरू आउनुहुन्छ कि जनताको सेवा गरौँ भन्ने हुन्छ र उहाँलाई त्यस्तो पैसा चाहिएको छैन। त्यसै कारण त्यस्ता व्यक्तिहरू एउटा एक्सेप्सनमा छन् होइन भने सबै कमाउनेमा उद्धृत भएको कारणले नै स्थिति आएको। न त खुर्सी केलाई चाहियो, पदै केलाई चाहियो भन्नु त? सेवाको लागि पद होइन। सडकमा बसेर पनि सेवा त गरेका छन् नि। सडकमा बसेर त खोइ सेवा गर्छन् गर्दैन मलाई थाहा छैन, त्यो विषय मलाई अलि ज्ञान भएन, त्यो म अध्ययन गरेको पनि छैन, मैले त बुझ्दिनँ तपाईँको भाषा। तर सडकबाट गर्नेले त सडक बरु के सडकमा रुन्छन् भने सत्तङ जान पाइएन भने रुन्छन्। हामी यहाँ छौँ भनेर छातीमा लेखेर नेमप्लेट टाँसेर कोलाहल गर्छन्। तर आफू सत्तामा छँदाखेरि आफ्नै नातापाताहरू होइन, मैले भनेकै नियति उन्मुख, प्रवृत्ति उन्मुख उहाँहरू संलग्न हुनुहुन्छ। त्यसो हुँदाखेरि मलाई चिन्ता लागेको छ अझै पनि यो देशले यत्रो सौभाग्यशाली भौगोलिकको अवस्थामा रहँदाखेरि
उत्तर र दक्षिणमा यस्ता समृद्धि उन्मुख भएका विश्वका प्रतिस्पर्धी आर्थिक समृद्धि उन्मुख भएका देशहरूको बिचमा एउटा भनिन्थ्यो गोल्डन एग दिने चिकन्स भने जस्तो देश छ। हाम्रा सम्पदाहरू, हामीसँग भएको संस्कृतिहरू, प्रकृतिहरू अत्यन्त विश्वलाई चिनाउन लायक छ। हामी गोर्खालीहरूको नामले अलरेडी परिचित भएको देश हौँ र कहीँ छ भने नेपाल भने चिन्दैन, सगरमाथा भने चिनिने देशै हो। धार्मिक रूपबाट भन्ने हो भने कि बुद्ध जन्मेको देश भने चिनिन्छ कि हिन्दूको आस्थाको केन्द्रबिन्दु भनेर चिनिन्छ। यस्तो देशमा यस्ता राजनीतिक खेलाडीहरूले गर्दा चिन्ता लाग्यो मलाई। यहाँले राजनीतिक दल र तिनका कार्यकर्ताको व्यापारको बारेमा एक्सप्लेन गर्नुभयो। खासमा मेरो प्रश्नको प्रसङ्ग के थियो भने विश्लेषकहरूले चाहिँ यो देश रहँदैन भनेर भएको व्यापार चाहिँ किन गरिरहेका छन् भनेर प्रश्न सोध्न चाहेको थिएँ कि मलाई एकदम उत्सुकता यो एउटा कुरो के हो भने मलाई एउटा सम्झना आयो। हामी बहुदलीय प्रतिस्पर्धामा आइसकेपछि झन्डै 10-15 वर्षमा हामी संसदीय व्यवस्थाको अभ्यास गऱ्यौँ। अथवा 47 देखि 62 सम्म संसदीय व्यवस्थाको अभ्यास गऱ्यौँ। त्यो बिचमा 10 वर्ष द्वन्द्वले के उथल पुथल ल्यायो अनि नेपालमा माओवादी शान्ति प्रक्रियामा आइसकेपछि सहमति र एउटा शान्तिपूर्ण तरिकाले प्रक्रियामा टाउकोभरि गिद्दीभरि माओवादी मार्क्सवादी बोकेका दलका राजनीतिक दलका नेताहरू संसदीय दलमा अभ्यास हुन आइपुगे। त्यो बेलामा मैले देखेँ 62 को परिवर्तनपछि होला, 63 को परिवर्तनपछि सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको शालिग ड्याङ ड्याङ हामीहरूले हिर्काइराखेको मैले भेटेँ। करिब करिब त्यो 7:30 बजे 8 बजेको समयमा हो। म न्यु रोडतिर आउँदै थिएँ, देखेँ। अनि कतिपय शालिगो निकालेर फालियो। अहिले पृथ्वीनारायण शाहको राज्य व्यवस्थामा योगदान छ है भन्ने महसुस बिस्तारै हुँदै आएको छ। सम्भवतः अब हामी विकास निर्माणको मामलामा अहिले राजनीतिक दलहरूले राजा महेन्द्र ठिक थियो है भन्ने जुन दिन महसुस गर्छन् त्यो दिनबाट बल्ल हामीहरू विकास निर्माण, समृद्धिमा, विकास उन्मुखमा हाम्रा छिमेकी राष्ट्र भारत चीनको हाराहारी उन्मुख हुने सोचतर्फ लाग्छौँ होला। त्यसै कारणले हामी प्रतिगमनका कुरा, प्रजातन्त्र हत्याराका कुरा लगाउनुभन्दा पहिला हामीले के गर्यौँ त अवसर पाउँदाखेरि राजा महेन्द्रले 16 वर्ष पाएको राज्य शासन, त्यो बेलामा वैदेशिक सहयोग कति आउँथ्यो, आफ्नो आर्थिक स्थिति के थियो, त्यो तुलना गरेर अहिलेको स्थिति हेर्दा हाम्रा अहिले राज्य सञ्चालकहरूले के गरिरहनु भएको छ भने छ। र उहाँले यो देश मिसाउनपट्टि त म त्यति फितलो तरिकाको परिकल्पना त गर्दिनँ। तपाईँले जुन भन्नुभयो यिनीहरूको व्यवसायले देशै नरहने, देश किन रहँदैन? हामी त अन्तर्राष्ट्रिय सङ्गठनको सदस्य हौँ नि, होइन? युएनको हामी सदस्य हौँ। अनि अहिले एउटा सार्वभौम देश त्यसै कसैले गर्ल्याममा कसैको पोल्टामा हालेर जान्छ र सेटेलाइट हुन सक्ला हाम्रो छिमेकी मुलुक भुटान जस्तै तरिकाले। केही हामी पछि लगाउँला भइराखेका छौँ, अहिले पनि 7 सालदेखि भइरहेका छौँ। अहिले त झन् धनुष्टङ्कार तरिकाले अर्काको डिजाइनमा अथवा अहिलेको नयाँ प्रचलन शब्द सेटिङमा चलिराखेका छ। यो परम्पराको निरन्तरता रोकिनुपर्छ। अब अहिले त्यही मैले राजा महेन्द्र फेरि जोडेँ। भारतसित टक्कर लिने राजा महेन्द्रै थियो। युएनमा पनि हामीलाई के कम्युनिस्ट देशहरूले सदस्य बन्नमा भिटो पर गरेकै थिए, तर त्यसलाई कसरी समाधान गर्ने भन्ने एउटा राजनीतिक विवेक, राजनीतिक
दीर्घ सोच सम्बन्ध। अहिले हामी त विश्वमा हाम्रो स्थिति कसरी सम्बन्ध विस्तार गर्दै जानुपर्छ भन्दा कसैको इसारामा नाच्ने भन्दा हाम्रो आफ्नो स्वतन्त्र मौलिकता राष्ट्रिय स्वार्थको उन्मुख हुनुपर्ने होइन र। मेरा भाषण अथवा म बोलेका कुरा धेरै सर्वसाधारणले नबुझ्न सक्छन्, तर बुद्धिजीवीहरूले सम्भवतः चिन्तन मनन भन्नु भने अहिले तपाईँले धेरै बुद्धिजीवीहरू होइनन् ती जसले यो देशको सार्वभौमिकता, राष्ट्रिय अखण्डता अनि एकताको विषयमा राम्ररी नबुझेका व्यक्ति मात्रै होला। यो देश बुझ्ने थोरै मानिसहरू मात्रै थिए। भूगोल बुक्थे हिजो एउटा जनजातिको छोरो डाक्टर हर्क गुरुङ, यहाँको जनजातिहरू जातिहरूको वस्तुस्थिति यहाँको मानवशास्त्र बुझ्थ्यो डाक्टर नभए डोरबहादुर बिष्टले बुझ्थे। अरू पनि अहिले छन् यो देशमा, तर त्यस्ता बुद्धिजीवीहरू अहिलेको सरकारको खेलमा यो व्यवसायमा उहाँहरू देखा पर्नुहुन्न। यी व्यवसाय कर्मीले त्यस्ता मान्छे चिन्दैनन् होइन। त्यसै भएर हामी दुःख भोग्नु परेको छ, त्यसतर्फ हामी उन्मुख छौँ र कोलाहल भइरहेको छ र त्यो त्रासित तरिकाको परिदृश्य देखाएर सायद उहाँहरूले त्यसरी कुरा गरेको कारणको तपाईँको उद्गार होला अथवा तपाईँले यही कुरा निकाल्नुभयो होला। अलि यसमा राम्रै जोड्न चाहे सर, जस्तो यहाँले नाम लिनुभएका व्यक्तिहरू पृथ्वीनारायण शाह, राजा महेन्द्र, डोरबहादुर बिष्ट र हर्क गुरुङ होइन। नेपालको इतिहास हेर्दै जाने, केलाउँदै जाने, कोट्याउँदै जाने हो भने चाहिँ राम्रो गर्ने मान्छेलाई त फेरि त्यही विदेशी शक्तिहरूले सकाउँदो रहेछ नि त। पृथ्वीनारायण शाहको पनि कालगतिले मृत्यु भएको होइन, यो यहाँलाई अब इतिहास मलाई थाहा छैन। धेरै मानिसले त्यही भन्छन्, कालगतिले भएको होइन भन्छन् अथवा केही एक्सिडेन्टै भयो भन्छन्। रेका कुरापट्टिमा छैन मलाई, तर महेन्द्रको मृत्युमा पनि शङ्कास्पद छ भन्ने कुराहरू त आइरहेकै छन्। त्यो पनि अब खै तपाईँहरू यो रमाइलो रतौलीका कुरा गर्नुहोस्, ठिकै छ भन्दै जानुहोस्। हर्क गुरुङको प्रतिवेदनहरू कहीँ लागू अब हर्क गुरुङ उहाँहरूले आफैले आफूलाई मार्नुभएको त मलाई त्यतिसम्म थाहा छ, किन उहाँसित मैले पनि केही वर्षसँगै काम गर्ने अवसर पाएको। तर हर्क गुरुङले जुन प्रतिवेदन दिनुभएको थियो नि, त्यो प्रतिवेदन लागू भएको भए कति राम्रो थियो होइन, लागू भएको भए नि आज नेपाल स्वाधीन हुन सक्थ्यो होला नि। स्वाधीन त स्वाधीनै छ, यहाँ स्वाधीन छैन त मैले भन्दिनँ, किनभने हाम्रो संयुक्त राष्ट्रमा पनि हामी सदस्य छौँ। त्यही भन्नुहुन्छ भन्नु। अर्को कुरो, हामी सार्वभौम राज्य देश हो भनेर भारतले नै स्वीकारेको छ, चिनले नै स्वीकारेको छ हाम्रो सिमाना जोडिएको हाम्रो छिमेकीसित, र विश्व समुदायले हाम्रा नस्वीकार्य होइन। त्यो अमेरिकाले भनेको छ, हाम्रा राजदूतका उयोहरू छन्, यस्ता फेताला कुरा नगरौँ। तर एउटा कुरो के हो भन्दाखेरिमा तपाईँले अलि हल्का कुरा कसका बोकेर आउनुभयो, त्यो मलाई त्यतापट्टि जान्ने म इच्छा राख्दिनँ। तर कुरो के होइन भन्दा रेका कुराहरू चाहिँ रेमै जाउन्। अब कहिलेकाहीँ अब म पनि मर्न सक्छु, तपाईँ मर्न सक्छ, कुनै विशेष किसिमको परिस्थिति हुनसक्छ। अब बरु भन्नुहोस् न, दासढुङ्गा काण्डका कुरा अथवा अरू काण्डका कुरा, अब जियाउल हकका कुरा, पाकिस्तानको कुरा, राजीव गान्धीका कुराहरू, राजीव गान्धीको त प्रष्टै सुसाइड बम्बरले मार्यो होइन। जियाउल हक पाकिस्तानका उसलाई कसरी मार्यो थाहा भएन नि, मदन भण्डारी कसरी मार्यो थाहा भएन नि। त्यतिखेर 14वटा आयोग थियो, याद छ तपाईँलाई? अहिले तपाईँ बच्चा हुनुहुन्थ्यो। दुईटा आयोग मात्रै थाहा छ। के एउटा ओली आयोग पनि थियो, अर्को राष्ट्रिय मानवाधिकारको के अरे उबाट पनि बनेको आयोग पनि थियो। पहिले सर्वोच्च न्यायाधीशको अध्यक्षतामा आयोग थियो, पत्ल तुलाधरको आयोग पनि थियो। अब थियो यस्ता आयोग सायकै, यो आयोग भने तपाईँले बुझ्नु भएको छैन। आयोग भने मैले अलिअलि बुझेको छु, आयोग भनेको थाहा नपाओस् भन्ने हो, काम गर्ने होइन। त्यो छामछुम गर्ने, ढाकढोक गर्नलाई आयोग हुन्छ नेपालमा। उठेका कुनै समस्याको तत्कालीन निकासकै पाइएन, आयोग राखिदिएपछि अब त्यहाँ मान्छेको ध्यान त्यतातिर हुन्छ अनि आफ्नो काम निर्वाह तरिकाले चलाउँछ। त्यो हो आयोग नेपालमा। नत्र नेपालमा आयोग थुप्रा छन् नि त। खोइ त पञ्चायत निर्दलीय पञ्चायती व्यवस्थाको पछाडि कसको आयोगमा त्यतिखेर गरे क्रियाकलापको विषयमा झन्डै 200-300 मान्छेको पासपोर्टसम्म सिज गरेर राखिएको थियो। त्यो आयोगले के लतार्यो, मल्लिका आयोगले के लतार्यो, झा आयोगले के लतार्यो, केही लतारेन। मलाई भनिदिनुहोस् त,
कुन आयोगले दिएको प्रतिबन्धका के अरे प्रतिवेदनका कारण को जेलमा छ भनिदिनुहोस् त मलाई एउटा उदाहरण देखाउनुहोस् त। अनि यस्ता कुरा चाहिँ नगरौँ मसित, किनभने म एउटा राजनीति शास्त्र विद्यार्थी हुँ, नेपालको भूगोल नजिकैबाट निहालेको व्यक्ति छु। म भूगोल पनि अहिले डोरबहादुरको जस्तो जनजातिहरूको पनि धेरै मामलाहरू बुझ्दछु, कसको संस्कार के छ। तपाईँले सहर केन्द्रित पानपाते गफमा मसँग प्रश्न गर्दै हुन्छ, साक्षात्कार गर्दै हुन्छ, तर तपाईँ अलि पर जानुहोस् त। गाउँठाउँतिर कुना काप्चन्दा भर्खरै यहाँ माथि म देखाउँदैछु अब उपल्लो हुम्लाको व्यक्ति हिजो आएको छ। तर त्योभन्दा अरू भूगोलमा त हामी नि पुगेका छौँ नि सर। पुग्नु भयो होला, म पनि पुगेको थिएँ पहिला, तर मेरा आँखा अगाडि मैले देख्थेँ बुझ्दैन थियो। अहिले अलिकति बुझ्छु, आँखाले देखेर मात्रै हुँदैन। तपाईँ देख्नुभएको छ नि, मैले औँठी लगाइराखेको छु, तपाईँको थोरै रहेछ, मेरो औँठी धेरै छ। तपाईँले त्यहाँभित्र मेरो औँठीका कारण त सोध्दै सुन्नु न, देख्नुहुन्छ मात्रै, त्यही पनि नोटिस हुँदैन तपाईँको। त्यो होइन, यो प्रसङ्ग नजोडौँ कि भन्ने मात्रै सोचेको थिएँ। ठिक छ, म त्यही प्रसङ्गमा आउँछु नि त। त्यसो भए आज जसरी आवाज उठाएको छ नि त हिन्दू राज्य चाहियो भनेर, तपाईँले त गल्ती भएको थियो। भूगोल घुमेको छु भन्नुभयो। ए मित्र, तपाईँलाई भन्नै पर्दैन, तपाईँले सोच्ने प्रश्नलाई मैले ओभरटेक गरेर उत्तर दिँदैछु। हिन्दू राज्य, सङ्घीयता अनि अर्को के, यी कुराहरू कुन आन्दोलनमा मागको रूपबाट आथ्यो कहिल्यै कसैबाट त्यसलाई घुसपेटको रूपबाट आएको होइन थियो। घुसपेट कसरी आयो? अन्तरिम संविधानको 4औं संशोधनमा लहामतिर टायर बाल्यो गिरिजाप्रसाद कोइरालाजीले, सङ्घीयताको एजेन्डा मधेसी आन्दोलनलाई थम्थुम गर्न हालिदिनु भयो। 10 वर्ष द्वन्द्वमा युरोपियन युनियन नर्वेहरूले हात हतियार बेच्थे माओवादीहरूलाई, लडाकुहरूलाई, र भारतले बेच्थ्यो। भारतका तत्कालीन शासकको रिक्वेस्टलाई आँखा चिम्लेर युरोपियन युनियनको इसारामा हिन्दू राज्य सेकुलर स्टेट हालियो, होइन, धर्मनिरपेक्षता हालियो। के कुरामा अवरोध थियो पहिला हेर्नुहोस्, त्योभन्दा अगाडि धर्मका कारणले तपाईँले के गर्न पाउनु भएको थियो? कुन समुदाय, कुन जातले, कुन धर्मले यहाँ धोका पाएको थियो ल भनिदिनुहोस् त। तर धर्मले अहिले पनि त मान्छेलाई रोक्या त छैन नि त। हो त, अनि अहिले त धर्मनिरपेक्षता भयो होइन, तपाईँले लोक्या छैन भने हिन्दू राज्य घोषणा गरौँ न त। त्यसो भने प्रश्न के आउँछ भने नि, अहिले हिन्दू राज्य तपाईँले भन्नुहुन्छ त, केपी शर्मा ओलीले नारायणको अगाडिबाट आमसभा गरेछ, त्यहाँबाट सङ्घीयताको घोषणा खारेजीको कुरा गर्छ, अनि त्यो हिन्दू राज्य कसरी गर्छ यार? यस्तो पानपाते कुरा गर्ने हो? त्यो त संविधानमा संशोधन गरेर आउनुपर्ने प्रक्रिया हुन्छ नि त। त्यो अस्ति तपाईँ पुग्नु भएको राउटे बस्तीमा नि पुगे, यहाँ हिन्दू राज्य घोषणा गरेर त्यहाँ खान पाउँछन्? के हुन्छ र? अनि खान पाउँछन् त्यहाँ भने? बाँदर खानलाई कसले रोकेको छ र? तपाईँ बल्ले भनेर बर्दिया चिसा पानी बेचिन्छ त सुकुटी, म आफैले किन लिएर आएको छु। बाँदरको रहेछ बाँदर, मलाई पनि थाहा भएन। हरिणको र मृगको सुकुटी छ भनेर मलाई 700 रुपियाँ किलोमा दियो, धेरै पहिला 52-53 सालको कुरो। अनि पछि मैले किन ल्याएँ, मेरो सम्झिने वनको डाइरेक्टर हुनुहुन्थ्यो, पछि वन सचिव पनि हुनुभयो। अनि उहाँलाई खाना भनेर मैले बोलाएँ, अनि 2 किलो सुकुटी ल्याएर झट्ट फ्राई गरेर, अनि त्यहाँबाट कहाँ ल्याउनु भयो भने बर्दिया। कहाँ बर्दिया भने चिसापानीबाट। ए भने उहाँले त कलरै हेरेर थाहा पाउनु रहेछ। मलाई चाहिँ अलि यो सुकुटी खाएर अप्ठ्यारो छ, त्यसो भन्दा मैले अहिले चाहिँ नखाऊँ, पछि खाऊँ भन्नुभयो। अनि उहाँले 2 महिनापछि मलाई सोध्नु सुकुटी सकियो भने भन्दाखेरि, अनि सक्यो नि हजुर भने खान इच्छा रहेछ कि भने मैले गर्दाखेरि उहाँ खाने मुडमा आउनुभयो भने सोद्धाखेरि, होइन त सुकुटी हजुरले भने काम होइन भने भन्नु। के थियो त भने एउटा नीलगाईको हो, एउटा चाहिँ त्यो लङ्गुरको हो भने भनिदिनु भयो। ल हेर्नुहोस् त, यही काभ्रेमा पनि भेट्थ्यो अरे। तपाईँले यस्तो त्यो होइन मित्र, मलाई भन्दा लाज लाग्दैन, म सिधै भन्छु। म बाहुनको छोरो जनै छ यहाँ उपदेव, मैले चौरीको मासु ठट्ठडै खाएको छु। लिम्बीमा भालाले यसरी रोपेर चौरी 87,000 चौरी, 1.5 लाख पर्ने चौरी अहिले चाहिँ ट्रान्सपोर्टेसन्सको काम नभएपछि त्यो चौरीको भाउ घटेर आदि प्राइस तलाएछ, घोचेर मारेर त्यही चौरीको मासु 3 जना युरोपियनहरू अथवा पश्चिमाहरू
मसँग एउटा पश्चिमा अमेरिकन महिला थिइन्, मलाई हामीलाई भोज भतेर गरेर लगाउन झाङ भन्ने ठाउँमा हाल्जी गाउँमा त्यो भोज भतेर गरियो। अब खानपिन सारा कुराको विषयमा एउटा समस्या थियो। अर्को उपल्लो मुस्ताङमा म घुम्न गएको थिएँ कोरलासम्म। म बेलुका चाहिँ उहाँको रक्सीमा केही चाहियो भनेपछि सुकुटी ल्याए, यस्तो सुकुटी ल्याए टोक्नै नसक्ने होला। त्यो खच्चड घोडा कहीँ मरेर तल खोल्सामा फालिएको आएको सुकुटी त्यो। हेर्नुहोस् है, व्यापारिक तरिकाले तपाईँ सुकुटी खानुभएको चाहिँ छैन। खानुभएछ भने तपाईँ कहिले पनि नठानुहोस् कि मैले भैँसीको सुकुटी खाएको छु या खसीको सुकुटी खाएको छु या फलानाको भनेर नभन्नुहोस्। जे पनि बनाइन्छ त्यो ठाउँमा। अफ्रिकामा के खाइन्छ त्यो मन नभनौँ, त्यतातिर मन नडुलो। त्यही जस्तो नेपाल उपल्लो मुस्ताङमा अनि तपाईँ अर्को सुकुटी खानुहुन्न होला भनेन, के को सुटी हो ल्याउनुहोस् न, त्यो कमल हुन्छ भने रहेछ चौरी सुकुटी खाइयो। हेर्नुहोस् मित्र, खच्चड गधा घोडाको सुकुटी पनि नेपालमा चल्छ। तपाईँ घुम्नु आएकै छैन जोग्राफी नेपालको। चौरीको सुकुटी चल्छ भने त गाईको सुकुटी पनि चल्छ होला नि त, गोरुको पनि चल्छ नि। ए बाबा भनिसकेँ नि, त्योभन्दा पर गएर भनिसकेँ मैले। रमाइलो छ त, नेपाल घुम्नुहोस् न पहिला। अनि हाम्रो कुलदेवतालाई चढाउन चाहिँ नपाउने, तिमीहरूको कुलदेवतालाई चाहिँ बोका चढाउन पर्ने, हाम्रो कुलदेवतालाई गाई चढाउन नपाउने भनेर त आन्दोलन गरिरहेको छ नि त। त्यसो भए त कुरो त बाँझियो नि त। तपाईँको यो फेरि त्यस्तै हल्का कुरा लिएर कहाँ भनेको छ त्यस्तो कुरो बाँझियो नि त। कुन ठाउँकाले भनेको छन् भन्नुहोस् त मलाई। त्यो देश अङ्गाजी शेर्पाले त्यत्रो अङ्गाजी शेर्पाले त्यस्ता पाखण्डीले भनेर तपाईँ बुझ्नु, त्यस्तैको पुछार लाउनु भयो भने त मसँग नआउनुहोस् है अबदेखि। तर खाइरहेका छन् नि त मान्छेले, खान्छन् भित्रभित्र आफ्नो तरिकाले खान्छन्। तर खुलेर त्यसरी खाएको भने अङ्काजी शेर्पा त्यो अराजकताको पराकाष्ठको व्यक्तिले भन्ने हुन्छ। अब यो हिन्दू राष्ट्र हो, यो पशुपतिनाथको उहाँले त के पनि उहाँले भनेको कुराहरूको पुछार लाएर नैन कराउँछन्। अनि तपाईँ खान पाउनुपर्छ होइन। पद्मा रत्नले पनि बोले, त्यसले पनि उ गरेपछि माफीमा यी कुराहरू कहिलेकाहीँ के भने अलिकति बढी नै बोलिन्छ के। धरतली यथार्थभन्दा बाहिर गएर बोल्ने के। तर ग्राउन्ड रियालिटीमा बोलाउँ के मित्र। तपाईँ ग्राउन्ड रियालिटी हेर्नु न, गोरु काटेको आरोपमा पक्राउ परेका गत वर्ष मात्रै कतिजना छन्? के यहाँ पनि त क्यानमा बिफ छैन र यहाँ नेपालमा छ त त्यस्ता कुरा नगरौँ। तर त्यो मासुहरू भयो तपाईँले एउटा सानो कुरा ल्याएर जेनरलाइज नगरिदिनुहोस् न मित्र। तर मैले भन्न खोजेको विभेद त भयो नि त भन्न खोजेँ कि यहाँ तपाईँले एकजनाले होइन मैले भनेको थिएँ त तपाईँलाई महिला र पुरुष बराबर हुन्छ भने तपाईँले सोध्नुहुन्छ मलाई। हुन्छ भने अहिले भन्नुभयो नि तपाईँले, तर हुँदैन भन्नुहुन्छ। कसरी हुन्छ? तपाईँले बच्चा पाउनुहुन्छ 9 महिना 10 महिनासम्म पेटमा राखेर, फरक छ त। अनि महिला र पुरुष बराबर हुन्छ भने त भन्नु भनेको त पाखण्डी तरिकाले बोल्नु हो। अर्को राजनीतिक कर्मीले ढाँटछलको व्यवसायको लोभबाट बोल्ने हो। फरक त छ नि त। बायोलोजिकल फिजिकल डिफरेन्सेस छ। क्यापासिटीमा फिजिकल क्यापासिटीमा फरक छ। वर्ल्ड कपमा देख्नुभएको छ कहिल्यै? महिला पनि मिसिएको बराबर मिसिएर बराबर फुटबल खेल देख्नुहुन्छ कि महिलाको मात्रै फुटबल हुन्छ, पुरुषको मात्रै? किन दुई थरी मिसाए हुँदैन? पोलिटिसियन मिसाए हुने, अध्यक्ष उपाध्यक्ष एउटा पद हुने अर्को हुने, के भने त्यो? मल्टिपार्टी डेमोक्रेसी सिस्टममा नै कोटा सिस्टम लागू गर्ने हो र प्रतिस्पर्धी सिस्टम हुनुपर्ने। त्यसो भने हाम्रो संविधान पनि अलिक बरु डिफेक्ट छ भन्नुहोस् न, यसैमा बहस गरौँ न बरु, हुन्छ? अमेरिकामा पनि त महिला। अब आइन्दा मसित चाहिँ नेपालको संविधानको बारेमा बहस गर्ने गरी आउनु होला, किनभने यो संविधान काम छैन। यसैका कारणले हामी छत्तछुल्ल भएछौँ। संविधानमा नलेखेका कुरा गरियो भन्ने भएको छ, अब लेखिन पर्दो रहेछ भन्ने कुरा पनि भएको छ। अब हेर्दै जानुहोस्, यो हप्तापछि थाहा भइहाल्छ नि संविधान कति परिपक्व, संविधान कति नमुनायुक्त रहेछ विश्वलाई देखाउने खालको। र हाम्रा एक्टरहरू काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर, नेताहरूको गिदीभरि कमरेड भन्ने, जय नेपाल भन्ने, कार्यकर्ता जतिलाई मुठी उठाएर त्यो हँसिया हतौडाको उसमा शपथ गराउने, आफूले चाहिँ संसदीय व्यवस्था भ्रष्टाचार र यो 80% भनौँ न कृषिमा आधारित भएको हाम्रो पेसाको ठाउँमा मल दिन नसक्ने यहाँका मन्त्री। अनि किसानले लगाएको उखु बेचेर
प्राइस लिन नसक्ने, प्राइस दिलाउन नसक्ने हाम्रा मन्त्री एनएमएलए रिस्क प्रिन्सिपल विसङ्गति र विकृति कति रहेछ त कोट्याउने हो भने धेरै हुन्छ मित्र। त्यसमध्येमा तपाईँले एउटा गर्दा हो भन्न खोज्नुभयो। संविधानले होइन, त्यो त सञ्चालकले, संविधानमा त्यस्तो छैन। सञ्चालकले किनभने उहाँहरू व्यावहारिक हुनु भएन भन्ने मेरो जिज्ञासा हो, मेरो मान्यता हो, मेरो तर्क हो। अलिकति हामी कसको नेतृत्व गर्दैछौँ, हाम्रो सामाजिक आर्थिक संरचना के हो, हामी भू राजनीतिक स्थितिमा कहाँ छौँ भनेर खेल्न नजानेकै हो। जस्तो संविधान र डेमोक्रेसी एब्सोल्युट हुँदैन, यो कन्टिन्युस प्र्याक्टिसै हुन्छ। संविधान पनि एमेन्डमेन्ट हुन्छ। डेमोक्रेसी भने सिस्टम हो, संविधान भनेको त सिस्टम चलाउने आधारभूत डक्ट्रिन हो होइन। त्यो पनि तर एमेन्डमेन्ट हुँदै जान्छ नि त, चेन्जेसहरू हुँदै जान्छ। बेसखेरि बिग्रेको अहिले लुप होलहरू रहेछन् भने त त्यो लुप होलहरू टाल्ने त कुनै नेताले संविधान संशोधन गर भन्ने प्रश्न उठाएछन्? एउटा मधेसीहरूले मात्रै। मै भन्छु बाबुरामजी त त्यस्ता कहिलेमा घाम जाति कहिलेमा जुन जस्ती कुरा नगर्नुहोस् न। उहाँ त गोर्खाबाट हुँदा हुँदा उहाँ कहाँ पुग्नु भएको छ 2 नम्बर प्रदेशमा। 4बाट 2मा झर्ने भनेपछि के हुन्छ है ल भन्नुहोस् त? त्यही हो। त्यत्रा प्रधानमन्त्री भएको व्यक्ति हिँड्ने तरिका यही हो। उहाँको श्रीमती त अस्ति मानव अधिकार नागरिक समाजको अगुवा भएर त्यहाँ माइती घरमा प्ले कार्ड लिएर बसिराख्नु मिल्छ होला र? अनि यस्ता नि कुरा गर्ने मसित म त मन्त्री पनि हो नि। उहाँकै हातबाट नि मैले सायद पुरस्कार नि लिएको छु मन्त्री। अनि अहिले उहाँ चाहिँ यो नागरिक समाज के हो? नागरिक समाज भने हामी के नागरिक यस्ता उही झाँक्री उही बौसी हुनु हुँदैन। बराक ओबामा चाहिँ आफ्टर पोलिटिक्स सकेपछि हुन्छ त्यसपछि हामी र बाबुराम भट्टराई चाहिँ नैतिकता छ नि त। हेर्नुहोस् अमेरिकाको कुरा गरेर ल्याउनु भयो, फेरि एउटा पागलका कुराको देशले पनि चलाउँदो रहेछ। 57% नो भन्दा पनि यस हुँदो रहेछ नि। खोइ त मैले प्रश्न गरेको। सिनेटले 100 जना सदस्य भएको सिनेटमा 57 जनाले इम्पिचमेन्ट अथवा महाभियोग लगाएको थिए त। 50 जना डेमोक्रेटका, 7 जना रिपब्लिकनले अभियोग लगाउँदा नि उसलाई मुफ्त बराइयो नि त, छुटकारा दियो नि त। त्यस्ता कुरा नगरौँ। एउटा कुरा ट्रम्पलाई कि ओबामालाई? ट्रम्पलाई। ओबामा होइन, ओबामा त ठिक हो तपाईँले भने। अनि ओबामाको पछिका कुरा गरौँ, थोरै कुरा गरौँ। यो अप्रासङ्गिक हुन गइयो कि जस्तो पनि लाग्छ। तैपनि हेर्नुहोस् हिलारी क्लिन्टन है, बिल क्लिन्टनको श्रीमती बाई द वे, उहाँ चुनाव लड्नुभयो। पपुलर भोट उहाँले को धेरै थियो, तर इलेक्टोरल भोटको कारणले उहाँ राष्ट्रपति गुम्नुभयो, ट्रम्पले जित्यो। तर उहाँ फेरि अर्कोचोटि क्यान्डिडेट बन्नु भएन। किन भन्दा नैतिकता हुन्छ। उम्मेदवार भएर हारेको व्यक्ति पनि अर्कोचोटि उठ्दैन त्यो देशमा। तर हाम्रो देशमा त प्रधानमन्त्री 4 चोटि भएको मान्छे नि फेरि प्रधानमन्त्री हुन खोज्छ बा। 2 ठाउँबाट हारेपछि पनि प्रधानमन्त्री बन्न नै पुग्छ फेरि। यो कुराको विषय त मैले पनि धेरै पटक उठाएँ क्या। 4 पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवा पनि जिउँदैछन्, अझै प्रधानमन्त्री बन्छु भन्दैछन्, आइरहेछ न्युज पनि हैन। आउँछ कतै लेख्नु पर्थ्यो कि 2 टर्म हैन, म्याक्सिमम 2 टर्म अथवा 3 टर्म ल धेरै नै दिउन एउटा होइन। मैले इन्डाइरेक्टली बोलिरहेको छु। सुरेन्द्र केसीले मलाई प्रधानमन्त्री बनाइदिनु भयो भने अथवा राष्ट्रपति बनाइदिनु भने म मिलाउँछु भन्ने उहाँले भन्नुभयो। जस्तो म त त्यो भन्दिनँ, तपाईँहरूकै इन्टरभ्यूमा सुनेको छु मैले। तर म के भन्थेँ भने संविधानमै यस्तो व्यवस्था गरिदिउँ अथवा हरेक दलले एउटा हाम्रो संविधानले निर्देश गरौँ, हाम्रो निर्वाचन आयोग निर्देश गरोस् कि हरेक राजनीतिक दलले आफ्नो दलको कुनै पनि नेता कार्यकर्तालाई एउटै पदमा 2 पटक भन्दा अवसर नदिने भने विधान बनाओस् न त, समस्या समाधान भइहाल्छ। 4 चोटि देउपाजीको अनुहार देखाएर हेर्नै पर्दैन। त्यसको ठाउँमा गगन थापा आउला, प्रदीप पौडेल आउला, या कोही आइपुग्छ नि त। जस्तो यहाँ तर खाली यो कुरा गर्नुहुन्छ जहाँ त्यो सुमारेको गोरुले गाई छेकेर बसेको जस्तो। प्रेम सर
भन्नुहोस् अन सिरियस नोट होइन तपाईँ एकदमै पोइन्टको कुरामा आउनुभयो जस्तो लाग्यो होइन यो कुरा अप्रासङ्गिक थियो होला मैले जोडी पनि हालेँ जस्तो टुटे हारिसकेपछि होइन राष्ट्रपति मात्र होइन हरेक पदमा जुनसुकै पदमा पार्टीको अध्यक्ष पनि दुईचोटि बाहेक नबनी भने दुई राष्ट्रिय पटक हारे पछाडि नैतिकताको आधारमा पनि अब चाहिँ त्यो नैतिकताले काम गरेन अमेरिकाको जस्तो बेलायत जस्तो हामीलाई त त्यो हाम्रो नेपाली समाजमा राजनीति संस्कृति पोलिटिकल कल्चरहरू गर्दो रहेछ त्यसमा लेखिदिउँ न त भनेको मैले त्यस्तो यदि हुन्थ्यो विधानै बनाऊँ न त्यस्तो यदि हुन्थ्यो भने त यहाँले नाम लिएको जस्तै गगन थापा प्रदीप पौडेल होइन अवसर आउँथ्यो योगेश भट्टराईहरू अझ त्यहाँभन्दा पनि तलको रामकुमारी झाँक्री छिटो होइन छिटो त्यो मेरिटोक्रेसीमा पनि माथि पुग्थ्यो होला अथवा भनौँ उनीहरूको पनि त्यही रामकुमारी झाँक्री त्यही गगन थापाले किन यस्ता इस्यु उठाउँदैनन् ए तपाईँ ठुल्ठुलो मान्छे उठाउनु भयो त्यही त उनीहरू त विद्यार्थी राजनीतिका लाटागाँडा देशका गणतन्त्री जस्तो विद्यार्थीको राजनीति गरेर आएका मान्छेले तपाईँले एकदम ठुल्ठुलो जानुभएको छ म त ठान्दिनँ उहाँहरूसित भिजन छ भने एउटा शासन शैलीको प्रणालीमा कसरी उत्तराधिकारीको रोल कम सोपान मेन्टेन गर्ने हायरार्की मेन्टेन गर्ने भने त त्यसतर्फ आफ्नो विधानमा कानुन बनाउनु पर्थ्यो उद्धृत हुनुपर्ने होइन सन्देश उहाँहरूलाई अब अन्तर्वार्ताको मेरो प्रश्न चाहिँ के हो भने नि यदि त्यसो भइदिएको भए जुन लेभल अफ करप्सन अहिले भइरहेको छ नि करप्सनको लेभल कम हुन्थ्यो नि अटोमेटिकली किनकि म जिन्दगीभरि राजनीति गर्छु मेरो अरू कमाइ छैन मेरो व्यापार भनेको राजनीति मात्रै हो उसले कपाल फुलुन्जेलसम्म राजनीति गर्नु पर्यो र त्यो राजनीतिबाट कमाएको पैसालाई फेरि संरक्षण गर्नको लागि पनि ऊ राजनीतिमा टिकिरहनु पर्यो अहिलेको होर्स राइडिङ पनि त्यही हो अहिलेको दौडधुर पनि त्यही हो नि त कतिपय आफूले कर्महरू भ्रष्टाचारहरू कमाएको सम्पत्ति संरक्षणलाई दगुरिराख्नु भएको अहिलेको पनि त्यही हो नि त अझ अर्को कारण हो भ्रष्टाचार यस्तो पछाडि दौडनु कारण किन राजनीति अस्थिरता सरकार अस्थिरता पद अस्थिरता अनिश्चित भएका कारणले झ्याप्प सरकारमा भएका बेलामा आँखा झ्याप्प बन्द नगरिकन कमाइहालौँ भन्ने अवसरपट्टि स्वार्थपट्टि लाग्नेको कारणै के हो त भन्दा आज छ भोलि छैन मुस्किलले एकपटक प्रधानमन्त्री हुँदो रहेछन् अनि कहिले हो कहिले पालेन होइन यहाँ त यस्तो हो त्यो मैले सुमारे गोरिस्टरलाई गोरु भने राजनीतिक दलका नेतालाई माफी पाऊँ तर उहाँहरूबाट यस्तो भयो कि फर्टिलाइट नगर्ने भयो भने त्यस्तालाई साइड लाइन लगाएर पछाडि राख्न लागि त्यहाँका नयाँ युवा पुस्ताहरूले त्यो विधान इनेक्ट गर्नको लागि निर्माण गर्नको लागि पहल गर्नु पर्यो आवाज उठाउनु पर्यो खालि सत्ताको कुर्सीको मात्रै कुरा गरिदिनु बाबा महिलाहरूलाई पनि समानुपाति जेसी गर्नको लागि जेन्डर इक्वालिटी अनि सोसियल इन्क्लुजन गर्नलाई त्यही खालको संरचनामा हामीले पार्टीका विधान पद्धति निर्वाचन प्रणाली अङ्गीकार गर्नु पर्यो कि त्यसतर्फ सोचिया छ र खोइ सुधारात्मक तरिकाले हाम्रो सामाजिक आर्थिक संरचना मैले भने नि हाम्रो ग्राउन्ड रियलिटी धरातली यथार्थमा आधारित किसिमका नीति नियमहरू बनाउने हो भने सम्भवतः यी विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्नमा मद्दत गर्छ भन्छु म जस्तो पार्टीभित्रकै युवा पुस्ताहरूले यो आवाज उठाउनु पर्ने ठाउँमा उनीहरूले यो आवाज उठाउँदैन तर विडम्बना के भने उठाइराखेको छ माधव नेपालको सन्दर्भमा अदालतले फाइल मागे पश्चात त छोएर हेर त हामी देखाउँछौँ भन्छन् त उल्टै रामकुमारी झाँक्रीहरू उहाँले अर्को प्रचण्डजीलाई पनि कुनै के संरक्षण कस्तो तरिकाले कुरा बोल्नु भएको पनि मैले सुनेको छु मेरो छिमेकी हुनुहुन्छ हामी कहिलेकाहीँ भेटिँदा कुरा गरौँला ती कुराहरू अब त्यो अपरिपक्वता हो त्यो राजनीति अपरिपक्वता हो त्यति उशृङ्खलता तरिकाले बोल्न पनि मिल्छ जस्तो मलाई लाग्दैन उहाँले जे बोल्नुहुन्छ होइन मिडियामा अनि त्यहाँ बोल्नुहुन्छ त्यो आक्रोश के को आक्रोश हो भने छ नि त आक्रोश त बडा मुस्किलले समानुपातिकबाट संसदमा आइपुग्नु भएको छ त्यही पनि 5 वर्ष बस्न पाइएन फ्यासा पारिदिए बाले केपी बाले मन्त्री हुन्छु कि भन्ने कता होइन मन्त्री भन्दा नि त्यो पदमै गरिमा थियो नि त बा अनि अप्ठ्यारो फिलिङ भएको छैन छ त यस्तो अवसर नेपाल कम्युनिस्ट पार्टीको 2/3 सरकारको अवसर न भूत न भविष्य भने जस्तै छ त मित्र हेर्नुहोस् त म त त्यो देख्दै चिन्ता मलाई त्यही लागेको 15 सालमा नेपाली काङ्ग्रेसको हातमा थियो 2/3 अहिले पनि नेपाल कम्युनिस्ट पार्टीको हातमा थियो 2/3
अन्त गयो माया पुतलीको छाया बनेर। अब हेर्नुहोस् है, धेरै धेरै लोकगीत गाउनुहुन्थ्यो, तर धेरैले बुझ्दैनन्, भित्रको मर्म र धर्म बुझ्दैन, त्यसो म गाउँदिनँ। त्यही जस्तो अहिलेको छटपटाई, अहिलेको सडकका ओर के को लागि सडक भन्नुहोस् त? म त्यहाँ आउँदै थिएँ, जस्तो 2 महिना अगाडि यो संसद विघटन हुनुभन्दा अगाडि, यो नेकपा विभाजन हुनुभन्दा अगाडि यहाँसँग गरिएको अन्तर्वार्तामा ओली होइन प्रचण्ड चाहिँ सुध्रिनुपर्छ भनेर बोल्नुभएको थियो। हो, सत्य कुरा बोल्छ नि त। अहिलेको केपी ओलीको कदम पश्चात चाहिँ नागरिक समाजहरू, अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरू, विश्लेषकहरू पनि केही तबकाहरू केपी ओलीले गलत गरे नि त भन्दैछन् नि। त्यो त 100% भनेका छन् त, म त्यसमा असहमत छु। सुध्रिनु पर्यो पनि भने नि त। अनि सुध्रिने उहाँ त्यो अवस्थामा किन आइपुग्नु भयो भन्ने कुरा पो हुन्छ नि। उही फेरि आयो मेरो मित्र, ठ्याक्कै त्यही प्रसङ्गबाटै म त्यहीँ आइपुग्छु। मलाई फेरि मेरो मित्र इतिहासका प्राध्यापक सुरेन्द्र केसीकै सम्झना आयो कि फेरि ओलीलाई त्यहाँ ल्याइ पुर्याउने मान्छेको कारण र कारक हुन्छ के, परिणाम हुन्छ के। कारण के हो, परिणाम के हो होइन? तपाईँलाई टाउको दुख्यो थियो, सिटामोल खानुभयो है, अनि पछि 2 घन्टा पछि त टाउको दुख्न छोड्यो। छोडेको कारण के त? सिटामोल हो नि त। ओलीले त्यहाँ किन गरे भन्नुहोस् त? त्यो त कारण त प्रचण्डै बाबु हो नि त। मेरो बिन्ती छ सम्पूर्ण तपाईँको दर्शक र श्रोताहरूलाई, केपी शर्मा ओलीले गरेको काम 100% गलत हो, म पनि मान्दछु, सबैले भनेका छन्। होइन, सायद बाहिर सडकमा होइन, यो ठिक छ भन्ने कुराहरू एउटा एक्सेप्सनमा होला। उहाँले मलाई साथीहरूले काम गर्न दिनु भएन, तर मैले 2-3टा काम गरेर देखाएको छु। त्यो कामलाई अब अगाडि लगेर राष्ट्रको एकीकरण गर्ने अभियान मैले सुरुवात गरेँ। बहादुर शाह र राजेन्द्र लक्ष्मण अगाडि लैजानु भने जस्तै केपी शर्मा ओलीले अब भारतले 10% सांसदले नस्वीकारेको, जलाएको संविधानलाई, मैले लिम्पियाधुराको बिर्सेको जमिनलाई समावेश गरेर संविधानको अनुसूची राखेर अनि मैले सबैलाई सर्वसम्मत छाप लगाएर यो संविधानको पालना पनि गराएँ। उहाँहरूले यही संविधान नमानेर जलाएकोलाई मन्त्रीमण्डलमा ल्याएर पनि हो संविधान मनाए। उत्तरतिरको नाका पनि मैले खोलेँ। अब हामीले केही अभियानमा अगाडि छौँ, रेलका कुरामा छौँ, योका कुरा, त्यो कुरा र दलगत कुरा गर्ने भने नेपाल कम्युनिस्ट पार्टी भन्ने हिजो विभाजित अवस्थामा थियो। आज मैले त्यो इतिहास पनि सृष्टि गरेँ। अबको जिम्मेवारी हाम्रा कमरेडहरू, प्रचण्ड कमरेड, माधव कमरेड, झलनाथ कमरेड, बाबुराम कमरेड, उहाँ हो कि होइन, कुनै कमरेड छोड्नु भयो कि उहाँहरूलाई यो जिम्मेवारी नासो छोडेँ भनिदिएको भए त गणेशमान भन्दा त केपी शर्मा ओली त धेरै माथि हुनुहुन्थ्यो नि, होइन र? एकदमै मलाई रुन मन लाग्छ। उहाँका साटुकारहरूले केपी शर्मा ओलीलाई बिचरा ध्वस्त पारिदिनु भयो। दुःख लाग्छ, फेरि अर्को दुःख। हाईमा रमाएका हो नि केपी ओली, अलिक फुर्क्याएको हो होइन, उहाँले नबुझेको उहाँ अलि मुहाजालमा, कहिले काहीँ मुहानीमा, दन्ते मुहानीमा फसिन्छ कि महिलाहरू पनि भन्थे। आई लभ यु केपी बा भन्दै सडकमा नारा लाग्छ, आजलाई होइन भोलिलाई 10 वर्ष केपी ओलीलाई भनेर। त्यो नारा त बेकुब नाराहरू हुने। हेर्नुहोस्, मैले यो नारा यो त्यो भन्दिनँ। कस्तो युवा एउटै जिल्लाबाट 8 करोड रुपियाँ खर्च गरेर अस्ति यहाँ डेमोन्स्ट्रेसनमा ल्याइयो। एउटै जिल्लाबाट नाम नभनौँ, ठुल्ठुलै मान्छेको जिल्ला हो त्यो। किन भन्छु म, त्यहाँ त नाम तपाईँ थापाइहाल्नुहुन्छ। त्यही यहाँ यो उसलाई सोध्नु न त, कवाडीलाई सोध्नु न, कवाडीले भनिदिन्छ। रौतड हो कि डडेलधुरा हो कि अब त्यो कहाँ हो, प्रचण्डको सिरा हो कि के थाहा, म त्यस्ता कुरा नगरौँ। यो धेरै जेनरल कुरा नगरौँ। बहुत यस्तो भयो भनेपछि त बुझ्नु भएन। भाषा भनेपछि त भाव त बहुत त पैसा खर्च गरेर ल्याएको छ। इमाडोलको चोकमा मोटरसाइकल लिएर जाने बित्तिकै तपाईँले 1000 रुपियाँ पाउनुहुन्थ्यो होइन?
नारायण हिँडेको यतापट्टि छेउछाउमा साइकल लिएर जाने बित्तिकै 500 पाउनुहुन्थ्यो होइन अस्ति हो र ए तपाईँ जता लाटा मलाई मान्छे दिएनन् नि म यस्ता मान्छे पनि मिडियामा जान त गएको नि हामी खिच्न थाहा पाउनु गएको क्यामेरा लिएर दिएनन् के मलाई आउनु भयो त म दिलाइदिइहाल्थेँ नि त दिएनन् नि पेट्रोल हाल्नु त हुन्थ्यो दारी फुलेको कपाल खोइलिएको प्रोफेसर डाक्टर लेखेको मान्छे अगाडि हिँड्न पर्यो सर आइदिनुहोस् आज जुलुस छ भन्ने कुरा मलाई पनि अनुरोध आयो अनि मैले अर्को एउटा मेरो छतौरी पार्टीको लट्ठैतलाई सोधेँ ए के हो केटा आज त यस्तो यस्तो रहेछ भन्दा यसो भनिदिनु नि सर भनेर हेर्नुहोस् कहिलेकाहीँ विद्यार्थीबाट मैले सिक्छु कि आउँछु भन्ने सर नजाने अनि अस्ति पनि आउँछु भन्ने थिएँ म गइनँ आज नै आउँछु भन्ने नजाने रे मलाई पनि अनि अब मेरो यो अनुहार देखाउनको लागि सडकमा एउटा प्ले कार्ड लिएर हिँड्ने रे कसका लागि के का लागि ओली फालेर गोली ल्याउन गोली फाले के हो ल्याउनको लागि त मलाई त त्यो आवश्यकै छैन हैन यो देश मलाई चाहिन्छ यो देशले मेरो सेवा आवश्यक पर्छ यो देशलाई तर यी नेता मलाई चाहिँदैन बरु तिनलाई चाहिन पर्ने हो म तर मलाई चाहिँदैन मैले भए म सल्लाहकार हुन्थेँ भने केपी ओलीको ठाउँ शालिग बनाउने तरिकाले केपी बालाई बिस्तारै यता लान्थेँ मलाई सायद प्रचण्डजीले माधव कमरेडले ठिक गरे यो बुढाले लगेर केपीलाई थन्कायो भन्थ्यो होला र अर्को पनि तपाईँलाई भनिदिन्छु छिटोभन्दा छिटो ओलीलाई हटाउन मन छ भने निर्वाचनमा जाने अनि यसलाई फाल्ने नत्र भने ढिलो गर्छ ओलीले सत्ता छोड्दैन अलिकति ढिला आउँला त्यहाँ भनेको यहाँले जोड दिइहाल्नु भयो होइन छिटोभन्दा छिटो ओलीलाई पारा लगाउने पाखा लगाउने तरिका भनेकै के हो भने चुनावै हुँदैन वैशाख 16 गते हुँदैन त नि तपाईले हुँदैन त नि यिनीहरूले डिस्टर्ब गरेर ढिलो भयो हो र हो नि त ढिलो भयो नि त नगरे चुप लाएर बस्यो सर्वोच्चले पनि त आफ्नो सर्वोच्च त प्रक्रिया पुऱ्याउनु पर्यो मित्र प्रक्रिया पुऱ्याउने अब त्यहाँ पनि होइन त्यसमा पनि त सेटिङ होला नि त खै बुझ्यो कुरा तपाईँले सेटिङ होला नि त हुन्छ र त्यस्तो नि हामीले विश्वास गर्न मिल्छ अब फेरि कुरा गर्नुहुन्छ तपाईँले कहाँबाट कुरा गर्दै हुनुहुन्छ नेपालबाट कुरा गर्नुहोस् के नेपालबाट अनि अहिलेको नेपालको राजनीति धरातली वस्तुस्थितिबाट कुरा गर्नुहोस् र चरित्रको प्रवृत्तिबाट कुरा गर्नुहोस् क्यारेक्टर के कुन क्यारेक्टर पात्रले के भूमिका निर्वाह गर्छ भनेर कुरा गर्नुहोस् न गाई अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो गाई खानेले खान्छन् कुखुरा खानेले खान्छन् अहिले त लुकी बाहुनले कुखुरा खाने उसले खाने गर्दा कुकुरले के खान्छन् अनि द्वन्द्वकालले चाहिँ गाई खाने पनि सिकाइदियो अहिले सुकुटी त्यसको पनि चल्छ भने जस्तै कसको किचनमा को छ हेर्नुहोस् पहिला थाहा पाउनुहोस् ओलीले बोलिरहेको हुन्छ नि त सारा कुरो त्यहाँभित्र को छन् हेर्नुहोस् त कसरी महिषासुर कि भैषासुर भने तरिकाले बोल्छन् उहाँका सल्लाहकारहरू यो देशमा पढे लेखेका रे ती त पढे लेखा रहन्छन् नि त अनि अरूलाई पढे लेखा भनेको अर्थ पढे लेखा भाषै बुझ्दो रहन्छ नि त बुझे गिरिजाबाले प्रोफेसर कृष्ण खनाललाई बुझेनन् होला राजा मोहनले प्रोफेसर यदुनाथ खनाललाई बुझ्थे अनि अर्को पवन पाण्डेका बाउ सारा भीमबहादुर पाण्डेलाई बुझ्थे केही गिदी भएका मान्छे बुझ्थ्यो होला सायद गाह्रो हुन्छ तपाईँले मसँग अन्तर्वार्ता लिने कहिलेकाहीँ गाह्रो होला है किनभने हामी प्राज्ञिक कुरा गरिदिउँला सैद्धान्तिक कुरा गरौँला व्यावहारिक कुरा नगरौँला हामीले सडक छापका कुरा नगरौँला तपाईँको दर्शकहरूलाई मैले बोलेका कुरा नपच्ला नबुझ्ला भन्दछु मैले त्यसै कारणले त्यस्तो पनि हुन्छ हाम्रो दर्शकहरू अलिक भुइँ मान्छे नै भएको हुनाले तपाईँ त्यही भरमा कहाँ आउनुभयो होला त्यो पनि बुझाएको छु मैले भुइँ मान्छेकै भाषा हुन्छ युट्युबर पऱ्यो नि त हामी त्यही त त्यसो हुँदा युट्युब चाहिँ जो तैँले हेर्दैनन् कमैले हेर्छ अलिक वरिष्ठ मान्छेहरूले हेर्छन् कि अनि हेर्छन् तर युट्युबमा फेरि अब अलि जानुभयो भने अलि परै जानुभयो भने फेरि युट्युबको पनि फेरि धरातलीय फरक हुनसक्छ त्यसरी सबै आफूलाई त्यही ड्याङमा नराख्नुहोस् हामी अलिकति त्योभन्दा भिन्न चरित्रका हौँ भनिदिनुहोस् वेल वैशाख 16 गते पश्चात हेरौला भन्नुभएको थियो नि यहाँले केही हुनसक्ने होइन भइसक्यो कुरा गर्नुभएको थियो त्यो अब मैले त्यहाँ भित्र भनेको थिएँ भइसक्यो नि त चुनाव नहुने भइसक्यो संवैधानिक सङ्कट आइसक्यो अब होइन
संविधान लेखा छैन 6 महिना सदन विघटन गरेर 6 महिनाभित्र चुनाव गर्ने भन्ने कुरामा त्यो पार गइसक्यो हाम्रो होइन किनभने म टेक्निकली बोल्दैछु प्राविधिक रूपबाट बोल्दैन हाम्रो मौजुदा संविधान ऐन कानुनभित्र बोल्दैछु म अथवा त्यो भित्र बनेको निर्वाचन आएको संवैधानिक संस्थाको कुराभित्र पनि बोल्दैछु म भने त्यो समय घर्किसक्यो अब के हुन्छ जस्तो अब यो हामीले साहित्य राम्रै छोपेनौँ के सुन्नु न अब यो संविधानलाई मन नपराउने तबका पनि छन् यो संविधानमा लुपहोलहरू रहेछन् है यसलाई सच्याउनु पर्ने भन्ने पनि मान्छेहरू छन् तपाईँहरू जस्ता अब यो संविधानलाई हमले हिर्कायो अब यो संविधान कामै नलाग्ने भयो केपी ओलीले त्यसरी पछाडि चाहिँ यो संविधानको औचित्य नै रहेन भन्ने पनि छन् अब त्यस्तो होइन कसैले पिसाब फेरो भन्दैमा त्यो उसमा फेरो भन्दै आलु त्यत्तिकै फालिदिन्छ र त्यो टोकरीवालाले फाल्दैन धोइधाइ गर्ला या पखाल्ला नि त्यो त पखाल्छ भन्नाले अब यो संविधान त मैले भन्ने गरेको छु द बेस्ट द वर्स्ट एन्ड द लास्ट अब सक्यो त्यही हो त्यही भित्र हामी खेल्ने हो त्यही भित्र हामीले संशोधन गर्ने बल्ल हामी संविधान बादमा आउँदैछौँ कि हिजो त हामीले 7वटा संविधान चेतेर फालिसक्यौँ होइन अब भारतको जस्तो हाम्रो 47मा बनेर 49मा लागू भएको अनुसार त्यही अनुसार संशोधन 125-26 संशोधन भए जस्तो अब हामी त्यता उन्मुख भएछौँ यो पनि एउटा सेटिङमा अब हामी ठिक ट्र्याकमा अगाडि बढ्दैछौँ यसरी हल्का कुरा नगर्नुहोस् यति बुझिदिनुहोस् धरातलीय कुरा के हो यो सेटिङ भने यो सेटिङ अहिलेको चल्ती चलनको भाषा अहिलेको चल्ती चलनको भाषा ओके अब पहिला भूमिगत गृह भनिन्थ्यो अराष्ट्रिय तत्त्व भनिन्थ्यो राजा महेन्द्रले होइन अत्त भनिन्थ्यो भूमिगत गृह भने दामोदर शमशेर कोकोका ग्रुप थिए अरे धीरेन्द्र कोको थिए अरे होइन ज्ञानेन्द्र कोको थिए अरे भने अहिलेको सेटिङ भने अनि अलि अगाडि प्रभु भनिन्थ्यो होइन प्रभुले मेरो जागिर खाइदियो भने प्रचण्ड बाबुले सेटिङकै सर्कमस्टान्सेसमा म यहाँलाई एउटा प्रश्न सोधौँ संसद विघटन केपी ओलीले भने जस्तो नाटकै हो प्रचण्डले भने बाध्यता हो नै हो बाध्यात्मक परिस्थितिमा परेर केपी ओली र प्रचण्डकै सेटिङमा गरिएको हुनसक्छ दुवैजना मिलेर फेरि हँसाउनु म बुढोलाई नहँसाउनुहोस् न बुढाहरूले हँसाउँथे भन्थे बरु तपाईँ छिटो मान्छेले म बुढोलाई हँसाउनु भयो त यस्तो कुरा गर्ने यो पानपाती कुरा यो हल्का कुरा भयो यो होइन त्यस्तो सेटिङ छैन यो दुईटाको हुने भए त अनि अहिले पो सेटिङ छ नि त माधव कुमार नेपाल र प्रचण्ड बाबुको त्यो पो सेटिङ हो माधव कुमार नेपाल पनि 1 नम्बर अध्यक्ष म पनि 1 नम्बर अध्यक्ष अरे कति मिठो है भने के होला सबैलाई अध्यक्ष बन्नको लागि तपाईँ हामीलाई पागल बनाएन कुनै देशमा कुनै ठाउँमा कुनै समाज कुनै दलमा बराबर एकदम कुचो काट्यो बराबर भने यस्तो किसिमको ऊ होला र बराबरको अध्यक्ष हुन्छ र दुईवटा मैले त भनी गरेको थिएँ पहिलेदेखि गर्वैमा 2 फ्याक्ट भएर आउने नेपालको कम्युनिस्ट पार्टीको चरित्र प्रवृत्तिमा एउटै खुर्चीमा 2टा मान्छे कसरी हटाउने हो ऊ एउटाले भन्थ्यो पिङ खेल्दा हटाइन्छ के भन्थ्यो है त्यो पनि होइन ओके सर अब अन्तिममा नि यो जुन खिचातानी देखिएको छ नेकपाभित्रको विभाजित 2 ध्रुवमा होइन विभाजनै भएको छैन त अहिलेसम्म त कानुनी रूपमा भएको छ झगडा छ क्या अलिअलि कानुनी रूपमा झगडा होइन कानुनी होइन त यसो कता लड्काउन छिर्किहाल्ने भन्छ नि यसो खुट्टे दाउ हालिदिने पर्छ मलाई रिस होइन कहिले कहाँ बाटो हिँड्दा छोड्दैनन् क्या अनि मैले यसो खुट्टो यसो पारेर फङ्लङ्ग पल्टन्छन् त्यस्तै पल्टन खोजेको मेरो प्रश्न खासमा के हो नि अब भित्तामा पुग्ने चाहिँ कसको राजनीति हो ओली पक्षको हो कि प्रचण्ड नेपाल पक्षको हो दुईटै हो दुईटै पल्टनी हो थाहा पाउनु भएको छैन यस्तो कुरो दुईटै पल्टनी हो जिरो सम गेम हो क्या यो काङ्ग्रेसै हो अगाडि नन जिरो सम पक्कै यहाँ जिरो सम गेम भनिन्छ यो अङ्ग्रेजी भाषामा हिसाब किताब बराबर तैँ चुप मै चुप सासु ल्याउ हाल थालमा भात भने जस्तै अब सकियो नि त कम्युनिस्टहरू सकिए चाहे त्यो संसद पुनर्स्थापना होस् सकियो चाहे त्यो निर्वाचन जाओस् सकियो तिग्डम चल्ने नै हो ओलीसित अझै 2 गोली बाँकी छ आवश्यक त्यो प्रयोग हुन्छ हुँदैन अब संवैधानिक अदालतको फैसलाले देखाउँछ के छ त्यो 2टा गोली चाहिँ के हो ल फेरि
ए बाबा यस्तो फेरि सोधिदिनु हो बारम्बार सबैले भन्ने गरे जस्तो एउटा हो राष्ट्रपति शासन प्रयोग गर्ने अर्को हो कुनै बहाना निहुमा सङ्कटकाल घोषणा गर्ने अनि अलिकति लामो समय रहने उहाँले भन्न त 18 महिना नत्र 22 महिनाभन्दा मेरो जिन्दगी अगाडि जाला जस्तो छैन भनेको कारणले यो सारा समस्याको उपज हो अनि त्यस्तो बोलिदिनु हो सिङ्गापुरको बदमास त्यो 2 पैसे अस्पतालले पनि उहाँको फेर्न सकेन र यहाँको हाम्रो बहादुर नेपालीहरूको टिचिङ हस्पिटलले किडनी फेरिदिएर अहिले जवानी उन्मुख हुनुहुन्छ केपी शर्मा ओली हाम्रा प्रधानमन्त्री सम्मानीय प्रधानमन्त्री अनि झगडाको बिउ त्यहीँबाट छ किन भित्रका सबैले नालीबेली गरेको कुरा गरिराखौँ तर्क वितर्क गरौँ र होइन तपाईँले बुझ्नु भएको छ तपाईँको दर्शकहरू श्रोताले बुझ्नुहुन्छ त्यसै कारण समस्या त्यो छ यति सत्ता यसरी छोड्ने भए अलिकति नैतिकता भए जनताको वस्तुस्थिति बुझ्ने भए त्यो दरबारमा 240 वर्ष राजसत्ताले जसरी छोडेर हिँड्यो त्यही तरिकाले यहाँ राज्य छोड्छन् न यो 5 वर्षमा त्यो छोड्ने कसैको चरित्र छ र प्रभुले हटायो भन्दै छोड्नु भएको न प्रचण्डजीले आफ्नो पहिलो प्रधानमन्त्रीत्व कालमा प्रभु भनेको त बुझ्नु होइन सेटिङ भनेको अहिले बुझ्नु नि त अहिले सेटिङ बुझ्नु त्यो प्रभु पनि त्यही सेटिङ हो त्यो ऊ भनेको के भने भूमिगत गृह पनि त्यो सेटिङै हो भने यस्ता यस्ता हाम्रो प्रचलन छन् क्या हाम्रो राजनीतिक विकास क्रममा अब हार्ने दुवैजना लड्ने नै हुन् यहाँ चाहिँ त्यो अब ढङ्ग नभएकाको हातमा फेरि पर्ने हो यस्तो रहेछ सर यहाँ चाहिँ च्यानल चाहिँ चेन्ज भइरहने होइन त्यो रिमोट चाहिँ उता हुँदो रहेछ होइन त्यो त किनभने होइन आफू एसर्टिभ मोनार्की भन्थ्यो कि कुनै बेला एसडी मुनि अहिले चाहिँको जुन इन्डियाको एउटा प्रोफेसर हुनुहुन्छ एसडी मुनिले एसर्टिभ मोनार्की नेपाल भन्ने एउटा किताब लेख्नु भएको छ त्यो कम्पाइलेसन छ एसर्टिभ भने के भने आफ्नो राज्य सत्ता देखेर के अरे देखाउने कला हुनुपर्छ कि आफू प्राप्त भएको अधिकार अहिले एसर्टिभ प्राइम मिनिस्टर हो केपी शर्मा ओली देखाउँदैछ उसले भए पनि नभएपछि यो संसदीय व्यवस्थामा प्रधानमन्त्रीको प्रायोरिटी अधिकार हुन्छ भने संसद विघटन गर्नु लेखेर हुन्छ नलेखेको दनक थियो अब संसदीय व्यवस्थामाथिको डकुमेन्ट हेर्ने हो भने अब 100% 99.9 सुन जस्तै क्या गलत हो तर प्रधानमन्त्री संसदीय व्यवस्थामा सर्वोपरि हुने भएको कारणले उहाँले त्यसो गरिदिनु भएको छ त्यसो अब बहस अगाडि जान्छ हेरौँ दुःख लाग्छ नेपाली जनताले कम्तीमा 7 वर्ष यस्तैमा गुजारा हुने भयो यो अस्थिरता अन्योलताका कारण भ्रष्टाचार 7 वर्ष किन भन्नुभयो भन्छु तपाईँलाई किन यो अहिले भर्खरै सबै नालीबेली गरौँ यसका चरहरू भेरिएबल्सहरू प्रचण्डले पनि 7 वर्ष भन्नुभयो यसका चरित्र खै उसकोसित किन मिल्यो मलाई थाहा भएन मेरो चाहिँ आफ्नै ठाउँमै मेरो भनाइ यसको तर्क छ मसँग सजिलै छ त एक्सप्लेन गर्न मिल्छ अब 2 वर्ष यसैको के अरे समय बाँकी छ होइन अर्को मन्त्रीमण्डल गठन भयो यो टाइममा भने 5 वर्ष त्यसले भोग गर्छ होइन मतलब अनि भोग गर्दाखेरिमा पहिलो सुन्नुहोस् 2 वर्षसम्म अब त्यो संसदमा प्रधानमन्त्रीको विरुद्धमा अभिशाप प्रस्ताव ल्याउन पाइँदैन भने प्रोभिजन छ 2 वर्ष त मजाले नेपाली काङ्ग्रेसकोले खान्छ होइन त्यसपछि अनि यहाँ त्यतिखेरमा यो चरित्र त्यही त हो नि अहिले तपाईँले भन्नु नि गाई खाने मान्छेको बानी परिसक्यो गाई खान्छ भैँसी खानेले भैँसी खान्छ केही पनि खान नपाउनेले त्यो खोलामा फालिएको खच्चडको सुकुटी पनि खान्छ गजडको पनि खान्छ होला होइन त्यसो हुँदा यस्ता कुरा भए जस्तै फेरि त्यो सरकार पनि आजै मुख्य मितिदेखि भनिदिन्छु 5 वर्ष अब आउने सरकार पनि टिक्दैन अनि फेरि गुलिमुनि गर्दा 7 वर्ष भएन र मित्र यति सजिलै प्रमाणित गरेर देखाउने ठाउँ छ त तपाईँ अनुमान गर्नुहोस् त होइन र प्रचण्डको के भनेको मलाई थाहा छ अर्का कुरो गरिदिनु पर्ने प्रचण्डजीलाई मैले राजनीति नेतै भन्दिनँ म त योद्धा हो त्यस पछाडि चाहिँ गणतन्त्र सकिन्छ गणतन्त्र त अब सकिसक्यो नि त के अरे गणतन्त्र भन्नाले राजतन्त्र त सकियो गणतन्त्र आछ अनि तपाईँले फेरि यो चाहिँ नगर्नु चाहिँ
राजा महेन्द्रको कुरा सम्झन सकिन्छ, पृथ्वीनारायण शाहको सम्झन सकिन्छ, राजतन्त्रले 240 वर्ष गरे इतिहास पढ्न सकिन्छ। अब त्यही राजतन्त्र आएर यहाँ शासन शैलीले आएर त्यही किसिमको सपना देख्न सकिँदैन। 7 वर्ष पछाडि चाहिँ स्टेबल पोलिटिक्स हुन्छ नेपालमा, तर्फ उन्मुख हुन्छ। जस्तै मैले भने अब संविधान निर्माण हुँदैन, संशोधन हुन्छ, निर्माण हुँदैन। के कारणले हुने र कसरी हुने र? प्रधानमन्त्रीले दिए संविधान, राष्ट्रपतिले दिए संविधान, संवैधानिक के अरे संविधान सभाले दियो संविधान, राजाले दिए संविधान, आयोगले दियो संविधान, समितिले दियो संविधान। 7वटा संविधान 7 किसिमको तरिका। इन्डियाले पनि बनाइदियो, 7 सालको इन्डियाले डिजाइन गरिदिएको अन्तरिम संविधान होइन, त्यही होइन? संविधानकै खेती मात्रै कति गर्ने हैन? अब त्यो खेती हुँदैन, सम्भावनै छैन। के न्युबाट ल्याउने लो भन्नुहोस् त? कुनै पनि विद्वान संविधानविदलाई सोध्नु होला, कानुनचिहरूलाई सोध्नु होला। भनिरहेका छन् नि त मान्छे त, यो संविधान पुनर्लेखन गर्नु पर्यो, यो संविधान च्यात्नु पर्छ। पुनर्लेखन पर्छ, च्यात्ने त होइन, पुनर्लेखन हो। पुनर्लेखन भन्दा च्यात्ने हो नि, केही कुराहरू मिलाउनु पर्छ, थपथाप गर्ने, थपघट गर्ने, त्यो त्यति त गर्न सक्यो नि, गर्न पर्यो होइन, गर्नै पर्छ। अहिले राजनीतिक दलमा त्यो भएन कि अहिले मैले भनिनँ, अहिलेका युवा नेताहरूले जुनसुकै दलका युवा नेताहरूको बिचमा एउटा किसिमको ककस होस् कि अब हरेक राजनीतिक दलको उत्तराधिकारी अथवा राजनीतिक दलको नेता एउटै पदमा दुई कार्यकालभन्दा बढ्ता बस्न नपाउने भने विधान बनाए हुँदैन र? मजाले हुन्छ होला। मेरो तर्क केही हदसम्म ठिकै छ, 51% ठिक छ भन्छु। 51 भनेको त जित्ने नै हो। हस् प्रेम सर, लामो समय पछाडि बस गर्न पाएँ। हस्, यहाँहरूलाई पनि यो तपाईँहरूको सञ्चार माध्यम मार्फत सुनाउन देखाउन पाउने अवसर दिनुभयो तपाईँहरूलाई धन्यवाद। सुनाउने देखाएर मात्रै भएन, बुझाउनु नि पर्यो। बुझाउनलाई तपाईँले बुझाउनुपर्छ, व्याख्या गर्नुपर्छ, नत्र भने अलि बुझ्न गाह्रो हुन्छ। हस् प्रेम सर, हस् त, धन्यवाद।